नमस्कार, सिक्योरिटी एन्ड क्राइम डायरी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। चीनको छ दिने भ्रमणका लागि प्रधानमन्त्री ओली बेजिङ प्रस्थान। उच्चस्तरीय भेटवार्ता भोलिबाट हुने। रेलवे, पुननिर्माण र ऊर्जा क्षेत्र प्राथमिकतामा। नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला हेटौँडामा सुरु। संविधान निर्माण र कार्यान्वयन प्राथमिकतामा परेकाले पार्टीमा ध्यान दिन नसकेको सभापति देउवाको स्पष्टोक्ति। नेपाल जापान सिधा हवाई सेवा सञ्चालनका लागि द्विपक्षीय सम्झौता। अन्य प्राविधिक पक्षमा निरन्तर छलफल गर्न छलफल गर्ने पर्यटन मन्त्रालयको भनाइ। इन्डोनेसियाको सुमात्रा स्थित तोबा तालमा डुङ्गा दुर्घटना डुब्दा 100 भन्दा बढी यात्रु बेपत्ता। र विश्वकप फुटबलमा जापानको विजय सुरुवात। कोलम्बिया 2-1 पराजित। पोल्यान्ड र सेनेगल तथा इजिप्ट र रसिया बीच आजै खेल हुने। मुख्य समाचार हेडलाइन्सपछि सिक्योरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा। पाकिस्तान सरकारले नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीलाई उच्च स्तरको मिलिट्री विभूषणबाट सम्मानित गरेको छ। 5 दिने नेपाल भ्रमणमा रहेका पाकिस्तानी आर्म फोर्सका अध्यक्ष जनरल जुवाइर मोहम्मद हायातले प्रधान सेनापति छेत्रीलाई सरकारका तर्फबाट निशान ए इम्तियाज मिलिट्री प्रदान गर्नुभएको हो। प्रधान सेनापति छेत्रीलाई दिएको सो सम्मान पाकिस्तान सरकारले विशिष्ट व्यक्तित्वहरूलाई दिइने उच्च स्तरको विभूषण हो। यसैबीच प्रधान सेनापति छेत्री र पाकिस्तानी सेना प्रमुख हायातबीच भेटवार्ता भएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा भएको भेटवार्तामा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतको 6 दिने भ्रमण सकेर फर्किएको एक सातामै प्रधान सेनापति छेत्रीले औपचारिक निमन्त्रणामा पाकिस्तानी सेना प्रमुख हायात 5 दिने भ्रमणका लागि हिजो साँझ काठमाडौँ आइपुग्नु भएको हो। हायात आगामी शुक्रबार स्वदेश फर्किने नेपाली सेनाले जनाएको छ। शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेस गरी नियुक्ति लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक प्रहरी कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रहरी शिक्षालय महाराजगञ्जमा कार्यरत प्रहरी नायब निरीक्षक सूरज प्रसाद गेवालीले नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेस गरी नियुक्ति लिएको उजुरीका आधारमा छानबिन गर्दा दोषी पाइएकाले आज विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दङ्गालले बताउनुभयो। गेवालीले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय वाराणसीबाट प्राप्त गरेको इन्टरमिडिएट तहको नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र प्रेस गरी प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति लिए बदुवा समेत भई लाभ लिएको देखिएको अख्तियारले जनाएको छ। यसैबीच अख्तियारले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग बबरमहल काठमाडौँमा कार्यरत कार्यालयका निर्देशक पुरुषोत्तम सुवेदी र अधिकृत रामहरि पोखरेल नायब सुब्बा जुनेस सापकोटा विरुद्ध पनि आरोपपत्र दायर गरेको छ। कम्पनी नवीकरण गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रकम लिएको अवस्थामा पक्राउ परेका उनीहरूलाई आज विशेष अदालतमा आरोपपत्र दायर गरेको अख्तियारले जनाएको छ। सिक्योरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मलेसिया जाने कामदारसँग अवैध ढङ्गले शुल्क लिने VLN का सञ्चालक रामप्रसाद श्रेष्ठलाई जिल्ला अदालत ललितपुरले ढरौटीमा रिहा गर्न आदेश दिएको छ। मलेसिया जाने कामदारसँग ठगी गरेको भन्दै प्रहरीले 2.5 करोड रुपियाँ बिगो मागदाबी सहित अदालतमा मुद्दा दर्ता गरेको थियो। न्यायाधीश धनसिंह महराको इजलासले 12 लाख ढरौटीमा छाड्ने आदेश दिएको हो। यसअघि श्रेष्ठको अर्को मुद्दामा जिल्ला अदालत काठमाडौँले 10 लाख रुपियाँ ढरौटीमा रिहा गरेकै दिन ललितपुर प्रहरीले उनलाई अदालत परिसरबाटै पक्राउ गरी मुद्दा दायर गरेको थियो। श्रेष्ठ हार्वेस्ट मुन समूहका अध्यक्ष समेत हुन्। भन्सार छलेर भित्र आएको 12 लाख मूल्य बराबरको सामान प्रहरीले काठमाडौँबाट बरामद गरेको छ। बिल बिजक र भरपाई नभएका सर्टिङ सुटिङका कपडासहित भक्तपुर ठिमीका वीरेन्द्र रञ्जित कारलाई न्यू रोडबाट पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त जनसेवाले जनाएको छ। 23-6-6-8-4-1 नम्बरको गाडीको डिक्कीमा राखिएको अवस्थामा सो सामान बरामद भएको प्रहरीले जनाएको छ। बरामद सामान गाडी र चालक समेतलाई आवश्यक कार्यवाहीको लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसँगै सिक्योरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।